हेलो गाइज, स्वागत छ तपाईहरु सबैजनालाई मेरो नयाँ प्रस्तुतिमा। र आज चाहिँ निकै नै लामो समयपछि सायद भिडियो बनाउँदैछु म। आई थिंक 2 महिना जस्तो ग्याप भयो होला सायद। मेरो लास्ट भिडियो भनेको स्नेपाल ब्लग, यहाँहरुले हेर्नु भएको छैन भने प्लिज हेर्नु होला हैन। त्यो चाहिँ हाम्रो इन्जिनियरिङ लाइफको लास्ट टुर थियो जुन चाहिँ नेपाल थियो हैन। हामी आजको लागि चाहिँ किन म यसरी कालो माथि कालो तल पनि कालो छु भन्दाखेरि चाहिँ हामी आज साथीभाइहरुसँग गाउँका केटाहरुसँग चाहिँ चितवन बसेर पनि चितवनको बारेमा धेरै नजानेका कुराहरु चाहिँ आयो कुराहरु। तर हामी चाहिँ त्यसो हो भने चाहिँ चितवन एक्सप्लोर गर्न जाउनु त भनेर चाहिँ हामी शक्तिखोर भन्दा माथि उपरदाङगढी र उपरदाङगढी भन्दा माथि मायाटारसम्मको यात्रा छ। होप यु गाइज इन्जोय इट हैन। अब हामीले पनि अब बिस्तारै नयाँ प्रस्तुतिहरु लिएर आउँदै छौं। अब बिस्तारै अब हामी ट्राभलिङ भ्लग्सहरु पनि गर्दैछौं। यो चाहिँ सानै तपाईहरुलाई एउटा टिजरको रूपमा चाहिँ प्रस्तुत गर्दैछु। होप यु गाइज इन्जोय इट। हामीले एक्सप्लोर गर्छौं, तपाईले घर बसी सुती हेर्न सक्नुहुनेछ। धेरै गाह्रो पनि छैन। साथ सपोर्टको अपेक्षा राख्दै अबको पालोमा नयाँ भिडियो यहाँहरुको हामीले भेटिसकेका छौं। यार केटाहरु आजको प्लान क्यामेरा छ के छ दाइ? आज तपाईको के छ प्लान? ठिक छ, एकदम राम्रो छ। अलिकति ढिलो भइसक्यो, केटाहरू ढिलो गरे हैन। अब मैले भनेको चाहिँ हामी 2-3 बजे चाहिँ त्यहाँ पुग्दा त्यहाँको वातावरणहरू एडभेन्चरहरू चाहिँ त्यहाँ वरिपरिको ठाउँहरू अब यति बेला अँध्यारो हुन्छ, अँध्यारो के हेर्ने त्यही हो किन 4 बजे 4:30 5 बजिसक्यो। 5 बजे आएन भनिसकेपछि हामीलाई पुग्न ढिलो हुन्छ। हामी जाने ठाउँ अलिकति टाढै छ हैन। त्यो हुनाले बाटो नराम्रो, टाढा, ठुलो धुवा गर्दा अलिकति जङ्गलको बाटो पनि छ हैन। मान्छे ताने अरे त्यहाँ बाघले भन्ने मैले सुनिरहेको छु। भूतले ताने भन्ने सुनिन्छ हैन, भूतले त मैले सुने हैन, बाघले तान्यो अरे भन्ने चाहिँ चितवन चानेको सुनेको। त्यही भएर ढिलो भयो। यतिखेर हामी चाहिँ आनन्द चिनमा हामी बसिसक्नु पर्ने भनेपछि मैले रमाइलो गरेर नाचगान गर्न गरिसक्नु पर्ने। हामी ढिलो भएछ मेरो भने त्यही हो। अब म रिसाइरहेको छु, अझै पनि अलिकति ढिलो गऱ्यो भने म घर हिँड्नेवाला छु। यति कुरा म राम्रोसित भनेर अब 15 मिनट गुड्छु मैले, त्यसपछि आएन भने म घर जान्छु। ब्याटिङ गर्न एकदम तम तयार भएर केटाहरू सब खै त नि कहाँ गयो त्यो भएन पिकअप छोडे तान्न शक्तिखोरमा शक्ति देखाउँदैछ होइन त। शक्तिखोरमा शक्ति देखाउँदै भन्दै शक्तिखोरमा शक्ति देखाउँदै हाम्रो ल झ्यापझुप गरिहालौँ न त। कुकसो के हो देखा न निचको ब्याकप्याकमा चाहिँ कस्तो लागिरहेको त? डर पनि भयो, हल्का झिङ्ग भयो, सिक पनि भयो, तर ठिकै छ। सुखसुल सकुशल होइन त? एकदम आउनु पाइयो, ठिकै छ अहिलेसम्म। अब मनो दाइले लिएर आउनु भएको के अरे हामीलाई। मनो दाइको अब
यहाँ आएन कि पुण्य कति हेर उपरदाङगढी क्यामेरा सकिन्छ केटाहरूलाई मैले पढाउने कम्प्युटर हो मैले सिकाउनु छैन कम्प्युटरमा त्यो हल्का क्वान्टम फिजिक्स पढ्नु सक्छ क्वान्टम फिजिक्स कि म्याथ अलिक सक्छ यता नगमा न उता उतै नाच्ने साथीभाइहरू हामी अहिले शक्तिको डाँडा भन्दा पनि उपरदाङको डाँडामा छौँ यही डाँडाहरू हो होइन घाम लागिसकेको छ हाम्रो केटाहरू यहाँ छन् होइन रमाइलो छ हुन त कस्तो भइरहेको जिन्दगीमा रमाइलो भयो कि भएन उपरदाङगढीको बसाइ आजको हिँड्दै एकछिनपछि गडी गइन्छ मुखै धोएन भवाल बस्दै के छ म त केही थाहा छैन यार म कहाँ आएँ कसरी आएँ के गरेँ के गर्दैछु काम नगर मुभीमा थियो थाहै हुँदैन यस्तो नि भएछ यहाँ आउँदा केही पलहरू रमाइलो पनि भयो केही पलहरू नरमाइलो पनि भयो त्यसमा तिता मिठा अब छेडहरू छन् अब त्यसलाई भुलेर आज बिहान भइसकेपछि अब अगाडि बढ्न चाहन्छौँ हामी सबै एउटै रूपमा एउटै तरिकाले फेरि रमाइलो गर्नेछौँ फेरि पनि हामी भेट्छौँ फेरि पनि हामी खानेछौँ फेरि हस् त धन्यवाद बास ल बासु ल अनि कसलाई कल गरेँ मैले 9744235972 कति लाउनु म रोएँ ए कुर्सी निकालेको तँलाई हो मैले अब कुर्सी निकालिदिएको के जात्या बास्दै पॉइन्ट जात्याको यति हो मलाई थाहा भएको 10:59 क्यान्सल गर भएछ बाजुको ल यस्तै छ केटा हो हामी अब बिहान भइसक्यो अब यहाँ यसो खानासाना खाएर चाहिँ निस्किने हो कि भन्ने कुरामा हो बल्ल 9:30 बज्दैछ 9:30 10 बज्दैछ सायद गर्दैछ ल यस्तै हो रमाइलो भइरहेछ सेतो जुत्ता फेरि फोहोर भइहाल्ने कि हल्का यस्तो गरिदिएपछि टल्कियो घाममा सुकाइदिएपछि एकैछिन सुक्छ फेरि प्लास्टिक हो कि र लेदर हो लेदरै होइन के लेदर सुन्दर के सुन्दरले हुबाको त्यो कालो लेदरै हो त्यसको नि सायद बासुले चाहिँ बुबाको लेदर चाहिँ त्यो ठिकै छ राम्रो छ केटाहरुको के छ भिन्दै अब तपाईको भन्नुस् एकदम राम्रो केटाहरुको रिभो गइसक्यो भिन्दै केटाहरुले रमाइलो गरेजोस् हैन रमाइलो त हो र बरु नि त गऱ्यो भन्दा गरियो अब पनि अब खानासाना खाएर ट्याक्कै हाँडा निस्किन्छ घाम पनि आइसक्यो देखिसक्यो कुकुर सुताइ भएको भएन आज कुकुर सुत्दै भएन आज आनन्द सुत्यो फोटो खिच्नु सुत्यो ठिक छ अब बल्ल कति सायद 11 बज्ला होला अब चाहिँ हेरिहालेँ मैले 10:33 भएछ ठिक छ हामी नर्मल अवस्थामै छौँ कस्तो मस्त सुत्यो रमाइलो भयो सुतियो मजाले सुतियो मेन त होइन मजाले सुतियो अनि अलिक टाढा आएपछि गाउँठाउँभन्दा आफ्नो अलिकति बाहिर भएपछि अलिकति रमाइलो नै हुन्छ अलि बेला आएँ कतले छ यहाँ चाहिँ अब प्यारेन्ट्स भनेको कस्तो हुन्छ यहाँ आएर आफ्नो चल्लाजहरूलाई चाहिँ अब आफ्नो मदरले चाहिँ प्रोटेक्ट गरेर राख्नु भएको छ मलाई दाइले आफ्नै धुनमा जोत्दा टल्काइ भ्याएर मलाई दाइले
हाम्रो निश्चल चाहिँ उता टोयलेटमा हुन्छ बिचको टोयलेटमा के अरे हिजो के भनेको अरे निश्चल होइन कृष्ण गौतम भन्छ क्या म त हो भाइको नाम किन लेखाइले भन्छु म त यही हो ल हामी अब पदाङगढीबाट निस्किँदैछौँ पानी सानी खाँदै खानासाना खाएर चाहिँ हामी लास्टै गरौँको रहेछ झोला हेर्नु सामान लिएर घुमेर आइयो अब जान लाग्यो च्याट्टा पारामा जाउँ केटाहरू हिँडिसक्यो अगाडि मनोज दाई र निचलको मित्रता एकदम दुईजना ड्राइभरहरू हाम्रो आजको गाडी तल छोडेर खाने केटाहरूले जान्छ क्या मैसँग एउटा ल नमस्ते लाग्यो मामी फेरि आउँला यो हामी बसेको भनेको तेज होमस्टे इच्छा कामना 7 उपरदाङगढीमा हो कन्ट्याक्ट नम्बर त्यही छ है अब तपाईँले रिपोर्ट गरेर चाहिँ अब आउन सक्नुहुन्छ राम्रो भयो बसाइ आजको गढी बजारमा घुम्यौँ उपदाङगढी बजार आफैमा एउटा इतिहास पुगेको ठाउँ हो यो चाहिँ नि हाम्रो चितवन जिल्लाको पहिलाको चाहिँ नि सदरमुकाम थियो भन्ने चाहिँ सुनिन्छ पुराना पुस्तकहरूमा मानिसहरूको भनाइअनुसार र एकदम रमणीय ठाउँ छ होमस्टेहरू छन् रमाइलो ठाउँ छ यहाँको लोकल्ली बस्न चाहिँ चितवनको भरतपुरमा मात्र बस्नुभन्दा भरतपुरबाट अलिकति टाढा अलिक फ्रेस हावामा बाहिर आएर गाउँ समाज पहिला कस्तो थियो भनेर हेरेर बुझ्न चाहनुहुन्छ भने यो ठाउँ भनेको एकदमै राम्रो ठाउँ छ आइदिनु होला एउटा गाउँमा गाउँलेहरूले बनाएको होमस्टेमा बसेर एउटा गाउँलेपन लिनु पनि तपाईँले सक्नुहुन्छ यहाँ र एकदमै मानिसहरू पनि एकदम असल हुनुहुन्छ यहाँको र खानपिन पनि मिठो सस्तो मिठो राम्रो र सुन्दर रमणीय स्थल आउनु होला फोटो यहाँ फोटोग्राफर सुन्दर घरकाले त पताउँछन् त यस्तै बस्न लाग्यो भारतै सुन्दर होइन त्यसले मिलाउँदै आएको कुरो बास दाइले कसरी यो पाँट च्यात्ते हो त्यसलाई घर जान्छेसम्म कसरी त्यो च्यात्तेको होइन च्यात्तेको होइन भनी पार्ने भनेरलाई मिलाउँदैछ नि यिनले है अनि यो मायाटार च्याट्ट राम्रो ठाउँ रमणीय स्थल यहाँ आएर तपाईँहरू आएर ट्याक्क यो चौतारोमा बसेर च्याट्ट तपाईँहरू चिसो हावा खायो भने संसारमा अन्त कहीँ जान पर्दैन ल हेर्नु हावा चलेको यहाँ हेर्नु बाँसमा सर त फुल देखाऊ यता फुल यस्तो माया गर्ने मान्छे नि भेटिन्छ नि यहाँ मायाटार हो नि त यतातिर पनि पाहाडहरू छ उता घरहरू बस्तीहरू छ सानो बस्तीहरू छ यतातिर पनि सानो बस्तीहरू छ यतातिर चाहिँ अलिकति छैन बन्ने क्रम छ जस्तो लाग्छ मलाई र यता मासतिर पनि सानो गाउँ छ त्यहाँ स्कुल छ जस्तो छ आधारभूत विद्यालय छ 8 सम्मको अनि यसको तलबाट चाहिँ विद्यालयकै हो कि के हो अब विद्यालयकै जस्तो लागिरहेको हेर्दाखेरि तर होमस्टे हुनसक्छ होमस्टे बन्दै छ एउटा अनि यतापट्टि उता त भाइरल होमस्टे भइहाल्यो यतातिर यतापट्टि पनि गाउँहरू छ र यताबाट हामी माथि लाग्यौँ भने फिसलिङ गइन्छ र यता तल लाग्यौँ भने चाहिँ हामी यता उपरदाङगढी हुँदै अनि त्यस शक्तिखोर हुँदै चितवन पुगिन्छ चितवनभन्दा पनि भरतपुर पुगिन्छ साथीभाइहरू हामी अहिले मायाटार होमस्टेमा छौँ मायाटारमा यो देख्न सक्नुहुन्छ डाँडा काँडाहरू होइन रमाइलो भइराखेको छ मायाटार हामी हिजो आउँथ्यौँ होला हिजो अलिकति राति भयो अनि आज बिहान अलिक ढिलै उठियो अहिले कति समथिङ लगभग 1:30 जति भयो हामी घुम्दैछौँ अब यहाँबाट फेरि हामी तल झर्छौँ उपरदाङगढी हुँदै फेरि पुनः शक्तिखोर हुँदै अनि पदमपुरबाट अनि हामी फेरि घर भरतपुर चाहिँ पुग्ने अवस्थामा हो अब चाहिँ हामी केटाहरू जस फ्रेस हुँदैछन् कसैले फोटो सुट हान्दैछन् होइन ठिक छ क्यामेराम्यानमा चाहिँ हुनुहुन्छ हाम्रो निचल र म तपाईँहरूकै अङ्कित यस्तै छ रमाइलो हुँदैछ जिन्दगी घुम्न आएको सुन्दरलाई देखाएको सुन्दरलाई सुन्दरको चाहिँ सबैको मैलो भयो होइन सुन्दरको चाहिँ अलिकति सफा छ सुन्दर चिडी च्याट्टा भरे मेरो कालो लाएर होला मैले चाहिँ म भाग्य फेरौला तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला तिमी बिहान साँझ मेरो
तिम्रै बाटो बिन्दाई हुनुहुन्छ यहाँ हाम्रो बिन्दाईले धेरै काम गर्नुभएको मलाई हिजोदेखिबाट मलाई ऋण लाउनु भयो बिन्दाईले। यो अत्यन्त रमणीय स्थल छ माया टार होइन यो इच्छा कामना नाम हेरौँ माया माया टार है अनि यो इच्छा कामना 2 मा पर्दो रहेछ चितवनको एकदमै राम्रो छ तपाईहरु यता गएर फिस्लिङ गरेर मुगलिनबाट जान सक्नुहुन्छ यता अनि यता तलपट्टि लाग्यो भने तपाईहरु बाइपासको रूपमा यो रोडलाई लिन सकिन्छ हामीले तलपट्टि लाग्यो भने हामी कुन ठाउँले आज गएको अलि शक्तिगर हैन माथि उपरदाङगढीमा पुगिन्छ हुँदै शक्तिगर हुँदै त्यसपछि चाहिँ नि भरतपुर पुगिन्छ अलिकति सहर छोडेर आउनलाई चाहिँ यो अलि राम्रो ठाउँ छ कि चिसो आनन्दको बात घाम लाउँदा पनि हाम्रो त्यस्तो उता नेपाल प्रहरी पनि एकदम आफ्नो ड्युटीमा हुनुहुन्छ उहाँ पहिलाले निर्वाचन प्रहरी नेपाल प्रहरीहरु पनि यहाँसम्म पनि यो ठाउँसम्म पनि उहाँहरूले निर्वाचन राम्रो होस् भनेर शान्ति सुरक्षा कायम गर्न लागि परिरहनु भएको छ उहाँहरूलाई पनि सम्झिन चाहे हामीले यता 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 देखाइदिनु छ यो मायाटार होमस्टे स्टेबल हो र हात चाहिँ मायाटार होमस्टे यहाँ चाहिँ फर झन्डा नेपाली भयो नेपालको झन्डामाथि नाइ साथहरु नाति केटाहरु जहाँ गए पनि केटाहरु नै हो कि साथमा लास्टमा भने नि बजारमा छ अहिले हैन हामी माथिबाट झरेर आइसक्यौं केटाहरु रेस्ट हानिराख्न नि हाम्रो सामानहरु यस्तै छ हाम्रो निचलको 220 हाम्रो मनदाइको हाम्रो बासुको यहाँ केटाहरुको बाइकहरु छ यहाँ बासुदाइको किनेको कमसेकम 4-5 वर्ष भयो कि जस्तो लाग्यो मलाई 12 पढ्दाखेरि किने कि यसले ब्याज पनि सकिसक्यो 4 वर्ष ब्याज 5 वर्ष भयो 6-7 भयो भने के हो 2 वर्ष त कोरोनै भयो नि कति वर्ष भयो बाइक किनेको लगभग 5 वर्ष भयो 5 वर्ष भयो नि 50-60,000 जति गुड्यो मैले गुडाएको नि त मैले गुडाएको र यी हातले गुडाएको अहिले हामी अब यो शक्तिगर बजारमा छौँ पुल अगाडि चिया खाँदैछौँ मिठो बनाउनु रहेछ चिया सबै आएर चिया खाइदिनु हो अनिसको गाउँमा हो नि त हामी अनिस मोटेको मोटेको गाउँमा आएको मोटे चाहिँ घरको त थाहा छैन ल हामी आइयो यहाँ जे होस् हामी साथीहरु चिया सबैले सुरुप हान्दैछन् धनीहरु मनदै भएपछि ढुक्क भयो नि त भने त्यही भएर मन ढुक्क भएर बसेको अहिले हाँस जट्टा गरेको नि मलाई त माग्दैन कि त्यति सोचेको दाइलाई फगाएको मनदै कस्तो छ भन्ने कुरो मलाई भन्दा ल निस्क्यौँ मोबाइलहरु चार्जरहरु सबै हालै बाबु एटिएम रहेछ ल गाइजहरु हामी सकुशल आइसकेका छौँ सबको चाहिँ पारा यस्तै छ है लखतरान परेर बसेका सबै सकतार परेर सबै बिन्दाइको कुटीमा केटाहरूलाई मैले यहाँ वासस्थान दिएको कि वासस्थान त्यो चौतारो भयो खगै बिसाउने चौतारी बिन्दाइको प्रमाण पत्रले भरिपूर्ण छ यो रुम चाहिँ 2 3 4 5 6 7 घडी
घडी पनि छ यहाँ बरु बिस्तारी दुईटा केटाहरू लग्यो दुईटा अस्ति छिरेर लग्यो घडी नै होइन फ्रेम स्पोर्ट्सकोमा फ्रेम मात्रै थिएन नि त त्यही भएर फ्रेमले बनाउनु ल्यायो होला फुर्सदिलो मान्छे के भयो